नसकिन्छ गरी खानु नसकिन्छ भाग्नु नसकिन्छ गरी खानु नसकिन्छ भाग्नु यस्ताको सङ्गत गरेर कहिले उँभो लाग्नु आहा कलिलो तामालाई सोधरामालाई आहा कलिलो तामालाई सोधरामालाई क्यार दुई महिना घिउ कसैले लिएर ज्वाइँलाई भेट्न आएको ज्वाइँ पड्के कहाँ आउँछ ट्याउ थाहा छैन घरतिर नि छैन ए जै जै हजुर भन्ने को पाँचवटा नाति नातिन सायद कि छोरी छ लहर पाल्ने त्यति सजिलो छ हजुर भन्नु मेरो ससुराले बोलाउन त हतपत्त हजुर भनिदिनु काम हुन्छ छोरी ती माइता लगेर राख्ने अहिले ज्वाइँ भन्दा लाल लाग्ने तिमीलाई भन्ने बुढा छोरी लगेर माइता नराखेर भयो त जान खाएर कुट्याउने नि तिमीले स्वास्नी कुट्ने रे जान खाएर भने जान नखाए त हात पनि त आउनु पऱ्यो नि स्वास्नी कुट्नलाई खाइदियो खाइदियो कुरो बुझ्नु भयो त होइन तिमी चाहिँ नेपालका हिरोइनहरू लोग्नेलाई छोड्दै फुत्ता फुत्ता अमेरिका एक्लै छिरे जस्तो एक्लै किन मुन्टियाले छोरी नलिकेर हेर न बोले यस्ता सङ्गत गरेर कहिले उ लाग्नु एक्लै आएको छु म छोरी पनि आएको छिन् ए ऊ पनि आएको छिन् छोरी आएर चाहिँ भने त चिन्द्री छिन् कसरी त्यसको मुख हेर्ने हो लागले सुन्दरी ए सुन्दरी छिटो आइज तँलाई गाह्रोमा पढाङ थियो तँलाई गाह्रोमा पढाङ थियो यत्रो भुँडी भाइक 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 गर्दै आउनु पर्छ ज्वाइँ दियोस् भने अब ए जय नारायण यो संसारको हृदय यस्तै हो क्या उठ्नु उठ्नुहोस् के हेर राम राम पात्रो भुँडी कसरी भयो तेरो यत्रो यो झ्यापात्र भुँडी अरू कुरो थाहा छैन संसारमा त्यो गाउँमा कसैको छोरी चेली देख्ने नहुने भगाउने पुलिस हल्ला थियो नि अहिले छ कि छैन पहिला मलाई भन्नुहोस् पुलिसको कुरा मलाई थाहा हुन्छ कि छैन पुलिसको कस्तो मजाको हुनुहुन्छ तँलाई त मजाको भइहाल्छ नि जे गर्नु त्यही मजाले त गरे छ नि त्यो दाई त अस्ति मात्रै पनि हाम्रा घर आएर गर्नुहोस् ग्यास्ट्रिक हो ग्यास्ट्रिक हो कि अन्य कुरा त मेरो कालले यस्तो भनी सुनेर थाहा पाइहाल्छ नि ग्यास्ट्रिक हो त आफ्नो कालक गुलुङ गरेर गरिहाल्छ नि दिदीले भने हो अरे ग्यास्ट्रिक भइरहेको मान्छेलाई थाहा हुन्छ नि यस्तो कुरो खोइ आइ उस्तो डाक्टर अब सुनेर थाहा हुन्छ के ज्वाइँ साहब ग्यास्ट्रिकै होइन त ग्यास्ट्रिक भयो कसरी गयो यसको भुँडीभित्र बच्चाले जिम्ने लाग्छले भयो कहाँ अहिले बच्चाले कति भर्खर गर्छु यसलाई मात्रै नहुँदा पनि यस्तो हुन्छ यता ज्वाइँलाई सम्झाउनु छ है दुनियाँ भुँडी बोल्दै हुन्छ त सम्झाउनु पर्छ तिमी मार्छ नि कति टेन्सन दिनु मैले छोरीको बाउलाई ए जाइ सर खासमा नि यो छोरीको पेटमा बच्चै भए पनि चार वर्ष अगाडिको तपाईँकै होला क्या अब अहिले नजन्मी नजन्मिकन पेटभित्रै हुर्किँदै हुर्किँदै गइरहेको छ पछि एकैचोटि युकेजीमा भर्ना हुने गरी ठुलो भएर ठुलो भने के भुइँसिकै पारो आउँछ अरे मान्छे हेर्दाखेरि छैन
ड्राइ सर पुरो बुन्ने हो भनेदेखि त फाइदै फाइदा छ नि अब यसले फ्याट बच्चा जन्माउने बित्तिकै युकेजीमा लगाएर भर्ना गरिदिन पाइयो भने नर्सरी र एलकेजी त पढाउनै परेन नि भएर फाइदा हुन्छ नि फाइदा जन्मिने बित्तिकै चिया आगार रुनु पर्ने ठाउँमा ड्याडी चाउ चाउ भनेर कागज पैसा किनेर ल्याएर मलाई दुई मिटर सेतो कपडा र जौती ल्याइदिनुहोस् म चाहिँ मरे किन किन मरिहाल्नु परेन ज्वाइँ साहब उपाय बाँकी छ नि उपाय सुपा होइन भुँडी बोकेर आइदियो बाँकी छु मलाई अहिले त कानुनले बाह्र हप्तासम्मको गर्भलाई पतन गर्न पाउने भनेर नयाँ नियम ल्याएछ नि त पतन गरिदिनु कुरा सिद्धिएन बाह्र हप्ताको मात्रै छ नि बाह्र हप्ताको होइन बाह्र हप्ताभन्दा बढीको भइसक्यो हुनुपर्छ यसको भुँडीभित्र बच्चा अघि त्यहाँ सुन्दाखेरि गालो बिजा मेरो त्यसले एकचोटि भित्रै दारी पनि खरिसके हुनुपर्छ दारी चाहिँ होइन जैसा छोरीको सारी बिजा होला कि खसे खसे खालको छ अहिले मलाई लाउँदाखेरि त कस्तो भुँडी ढल्काउँदै कुदे कि कस्तो चार वर्ष अगाडि माइत लागि सुहानी भुँडी बोकेर आइरहेको थिएँ यो भुँडी त बच्चा तेरो हो भन्थे होइन मसँग भेट्न भयो यस्तो कसरी हुन्छ के आजकल रिमोट सिस्टमबाट पनि हुन्छ जैसा यसकी आमा पनि पहिला यसै गरी पाँच वर्ष माइता गएर बसेर आउँदाखेरि उतैबाट वर्षिकी त छोरी लिएर आउँदिला त्यो छोरीले त्यहाँको झ्याङ गरेर बिहे तपाईँले गरिहाल्नु त्यही भएर त माइतैदेखि वाकवा गर्दै आएको रहेछ त हेर्नुहोस् यिनीहरूको त सन्तानै बतासे हुने क्या यिनीहरूलाई बताउनु भने जोइन चाहिँ हेर्नुहोस् जोइन नचाहिने भए मलाई चाहिँ बिहे गरेर किन दिए त नरम गर्ने एकजना त खुवाइयो नि त मान्छे डेढ फुटकी छैन चार फुटको भुँडी बोकेर आएर घिउ र सिउ भन्ने भएर गाला सारा फुट्ने गरिदियो सङ्क्रममा आमाले यसरी वाक्क गरेर पेटभित्र बच्चालाई असर गर्छ यस्ता सङ्गत गरेर कहिले उम लाग्ने उहाँ सात समुद्र पारीको अमेरिकाको राष्ट्रपतिले वाक्क गर्दाखेरि त नेपालमा असर गर्छ भने यहाँनिरबाट वाक्क गर्दाखेरि यहाँनिर खाक्क हुँदैन त्यसो भए भुँडी बोकेर मरिस् त यो हाँस त बालाको भन्नु पर्ने यसलाई भनेर मरेछु अहिले बाउकै अगाडि लाज पताएर जवाब दिन नपरोस् यो दुई पक्ष सधैँभरि कति ट्याउँ ट्याउँ गरेर नि हो वार्ताको टेबलमा बसौँ न समाधानको लागि सदरमा मसँग एउटा लास्ट समाधान छ क्या डाक्टर बोलाएर यसको भुँडीभित्र बच्चा चिरेर बाहिर निकालौँ त्यसको अनुहार जोसो मिल्छ त्यसै र जिम्मा लगाइदिउँ अब भुँडी चिर्दा दुख्छ भने यहाँ पालीमा गएर ब्ल्याङ हाम्रो थतारी त फुत्त भएर निस्किन्छ कि तिमी गएर फाल न माथि दुई भएर अर्का कि छोरीलाई माथिबाट फाल
त्यहाँबाट फलान मेरो छोरी मर्दियो अर्को स्वाहिनी ल्याउन भन्ने हो मेरो त खास त्यस्तो इच्छा थिएन अब ससुरबाले नै भन्नुहुन्छ भने नाइ कसरी भन्नुहुन्छ त्यो बिहेमा लगानी गाँसा कसरी समातिस यो ज्वाइँको यो ज्याकेट समात्छ खुर्क छोरी पनि जिम्मा लियो भुँडी पनि जिम्मा लियो खुर्क जिम्मा लियो कहाँ भागेर सुन पाउँछ चार वर्ष माइत बसेर स्वास्नी भुँडी बोकेर आउँछ भने मैले कसरी स्वीकार्नु मलाई कसरी प्रमाणित गर्नुहुन्छ यसको भुँडी कमा त मेरो हो भनेर ए प्रमाणित गर्नु पर प्रमाणित गर्नु पर ल ल ल नेटवर्क रेडी है मैले चिना एकजना त्रिकाल दर्शी सुरवीर पण्डित भन्ने ज्योतिष हुनुहुन्छ कि उहाँलाई मोबाइल लाएपछि ठ्याक्कै थाहा ल हेरौँ न 99 41 माफ गर्नु होला तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बरमा अहिले सम्पर्क हुन सकेन केही क्षण पछि फेर बाजेन आनन्द स्वामी त्रिकाल दर्शी ज्योतिषी हाजिर छ बालक सद्रमा के मोबाइलमा सम्पर्क गरिरहनुहुन्छ मोबाइल भन्दा पहिले मान्छे सम्पर्कमा आइसक्यो यस्ता त अब मोबाइलको के काम फालिदिनुहोस् फालिदिनुहोस् तिम्रो बाबुले किन मोबाइलहरू फाल्नु पहिले काम मिस गल्दिनु त भइहाल्छ मलाई किन सम्झ्यो यति भएपछि थाहा भएन किन सम्झ्यो भन्ने कुरो थाहा भयो बालक कुरो गहिरो रहेछ तर चिन्ता नगर बालक ल पहिला यस पात्रोमा दक्षिणा राख बालक दक्षिणा दक्षिणा नगद छैन बाजे यो प्रिपेयर मोबाइलको रिचार्ज कार्ड चाहिँ ल्याउँछ बालिकाको पेटमा त धेरैजनाको गर्व पो देखिन्छ त शान्त बालक शान्त वास्तविकता अर्कै रहेछ बालक यी बालिकाको पेटमा भएको गर्व त चार वर्ष अगाडि रहनु गएको तिम्रै गर्वमा रहेछ नि हितको लागि जन्म लिन आँटेको हुँदाखेरि मैले अघि धेरैजनाको गर्व भन्दै आउँ हेर ठिक भयो तपाईँ नजाओस् बल्ल बल्ल कुरो मिल्दैछ होइन हुने नसक्ने बात कर्ता चार वर्षसम्म भुँडीभित्र बच्चा खुम्चेर कसरी बस्न सक्छ ढिलै भए पनि 11-12 महिना त जन्मिहाल्छ नि तिम्रो बच्चा मात्रै चार वर्षसम्म गर्भमा खुम्चेर रहेको होइन बालक यो चार वर्ष निरङ्कुश कालमा देशका धेरै कुराहरू खुम्चन बाध्य भएका छन् देश स्वतन्त्रता खुम्चेको थियो मानव हक अधिकारहरू खुम्चेका थिए विकासका योजनाहरू खुम्चेका थिए यी सब कुरा खुम्चिँदा तिम्रो बच्चाको खुम्चिआमा तिमी यति धेरै चित्त दुखाइ नगर बालक भनेर मर नि त मर्छु कि क्या होइन मारिदिन्छु क्या ससुरा अगाडि सानीसँग
हाम्रो बाला त बिहे भएको महिना दिनसम्म बोलचाल पनि हुँदैन पुनि गरिदिन्छ नि तेरो छोरी लिएर हैजा लागे ज्योतिष बा यसको भुँडीभित्रको बच्चा मुलुकको हिक्कालाई जन्मिन लागेको भन्नुभयो जन्मेर के भन्छ त सुन बाल यो गर्भमा रहेको बच्चा लोकतन्त्रको प्रतिमूर्ति रहेछ भन्नेपछि लोकप्रिय व्यवस्था भन्छ बाल के नचाहिने कुरा गरे बाजे त्यो लोकतन्त्र भन्ने त अस्ति नै बैशाखमा फुत्रेको जन्मे होइन सत्ताका टाउकीहरू फेरिँदैमा प्रजातन्त्र लोकतन्त्र वा गणतन्त्र प्राप्त हुन सक्दैन बालक यस दिन त लोकतन्त्रको खोस्टा मात्रै जन्मेको छ वास्तविक लोकतन्त्र त गर्भमै छ लोकतन्त्रलाई पनि जन्म दिन लागिरहेछ यसको भुँडीभित्र भएको यो छोरा कि छोरी लोकतन्त्र कहिले जन्मिन्छ कि जन्मिन्छ त बालक यो गर्भमा रहेको लोकतन्त्रले त्यस दिन जन्म लिनेछ जुन दिन फोकाहरूको पेटमा दुई गाँस अन्न पाङ्गाहरूको आङमा एक घरो लुगा पर्छ खाली पैतलाहरूमा एक जोर चप्पल पर्छन् हो त्यस दिन मात्र लोकतन्त्र रूपी कोपिलाले चहा गरेर जन्म लियो बाजे मेरो छोरीले केही त हुँदैन है चिन्ता नगर बालक जे हुँदैछ राम्रै केही लागि हुँदैन सखा सडेन्छ फेरि उठ सबै मसालै